संस्थापक आजीवन साधारण सदस्य महानुभाव ने क्या लगे अच्युत मल्ल
विष्णु माया मल्ला विराट बाबू मल्ल सुशीला मल्ल सुनील मल्ल मल्ल शारु मल्ल रूपा देवी मल्ल बासुदाई बासु मल्ल सीजन मल्ल ओम कुमारी मल्ल श्रेष्ठ मिनी बिंदु मल्ल बिंदु मल्ल रामकाजी मल्ल विक्रम मल्ल विक्रम मल्ल आज तिमले आज सबैले लगाइदिनु हुन अनुरोध गर्दछु प्रकाश मल्ल मल्ल प्रधान नंद राजेन्द्र मल्ल रक्त मल्ल केदार यार
साधारण सदस्य जीहरु कृपया अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौ। भोलिन्टियर साथीहरु ब्रेकफास्ट लिन नभएका हाम्रा त्यसैगरी भान्जी मैया मल्ल श्रेष्ठ प्रधान गोर्खाबाट उहाँले पनि आफ्नो आजीवन श्रद्धा गर्नु भएको छ। त्यसैगरी चेली सुशीला मल्लको श्रीमान गंगाबहादुर श्रेष्ठले पनि आजीवन श्रद्धा ग्रहण गर्नु भएको छ। त्यसैगरी चेली चिजमाया मल्ल श्रेष्ठले पनि आजीवन श्रद्धा गर्नु भएको छ। त्यसैगरी ज्वाइँ उत्तर कुमार श्रेष्ठले पनि रामी मल्ल प्रतिष्ठानको आजीवन श्रद्धा ग्रहण गर्नु भएको त्यहाँ म जानकारी गराउन चाहन्छु। रामी मल्ल प्रतिष्ठान हाम्रा अग्रज स्वर्गीय पद्मनारायण मल्लज्यूको नेतृत्वमा 2054 सालमा जिल्ला प्रशासन कार्यालय चितवनको दर्ता नम्बर चितवनमा दर्ता भई समाज कल्याण परिषद काठमाडौँबाट दर्ता आबद्धता प्रमाणपत्र लिएर स्थापना भएको हो। हाम्रा श्रद्धेय स्वर्गीय राजवीर मल्लज्यू, रामकृष्ण मल्लज्यू, अग्रज स्वर्गीय लक्ष्मीदास मल्लज्यू, क्षेत्रनारायण मल्लज्यू, स्वर्गीय तुलसीदास मल्लज्यूहरूको मल्लज्यूहरूको आशीर्वादमा हामी यी सम्पूर्ण परिवारका सदस्यहरू यसै गरी हाम्रा चेली हिरा देवी मल्ल श्रेष्ठ ज्वाइँ मोहन कृष्ण श्रेष्ठले पनि आजीवन सदस्यता प्राप्त गर्नुभएको छ। सदस्यता लिने इच्छा प्रकट गर्नुभएछ। म आफै गएर उहाँको घरमा पहिले नै सदस्य बनाइसकेको कुरा उहाँलाई पुनः स्मरण गर्छु। उहाँको पैसा हामीले फिर्ता गरेका, चेली पनि पैसा खानुहुन्न भएको म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा ती पूर्वजहरूको आशीर्वादबाट यो परिवार पाटनको इखालुका टोलबाट आफ्नो व्यापार व्यवसायको सिलसिलामा नुवाकोट हुँदै बाजेको नाम लक्ष्मीदास हैन आफ्ना पूर्वजहरू गोर्खाको देउराली भन्ने गाउँमा त्यहाँका व्यापारीको रूपमा नुवाकोटबाट प्रवेश गरेको रहेछ। देउरालीका मेजर कप्तान वीरभद्र अधिकारी जसलाई गाउँलेहरू विश्राम अधिकारी भनेर चिन्ने गर्दछन् उहाँको सामिप्यता गोर्खाबाट काठमाडौँ जाने क्रममा हाम्रा अग्रज पूर्वजहरूको को घरमा बास बस्ने क्रममा उहाँले फकाएर हाम्रो गाउँमा तिमी जस्तो सोझो इमान्दार व्यापारीको आवश्यकता छ भनेर उहाँले लामो प्रयासपछि उहाँको आत्मीयताबाट यो परिवारको वंशज पहिलोपटक देउरालीमा प्रवेश गरेको छ। त्यस्तै सन्तानले डाँडा कडा ढाकोस् भन्ने पुर्खाहरूको आशीर्वचनबाट यो नुवाकोटबाट देउराली, देउरालीबाट चिनियाखर्क, चिनियाखर्कबाट छोप्राक र मनकामना हुँदै जिरौना, रत्ननगर, भरतपुर, काठमाडौँ हुँदै अहिले यो परिवारको लगभग 80 सदस्य परिवारका सदस्यहरू देश विदेशमा अमेरिका, अस्ट्रेलिया, बेलायत र जर्मनीमा फैलिसकेको छ। 2058 साल वैशाख 14 सम्पन्न भएको थियो। त्यस्तै गरी यसको दोस्रो वार्षिक साधारण सभा भरतपुरमा सम्पन्न भएको थियो। परिवारका चेली दीर्घकुमारी मल्ल श्रेष्ठ ज्यूबाट पनि आजीवन सदस्यता ग्रहण गर्ने घोषणा गर्न चाहन्छु। र यसरी आज हामी निर्वाचनको तेस्रो अधिवेशन पुनः एकपटक आबुखैरिनीमा पहिलो अधिवेशन भएको स्थलमा हामी गर्न गइरहेका छौँ। म उद्घोषक विपिन मल्ल तपाईँ सम्पूर्ण आजको तेस्रो वार्षिक अधिवेशनमा उपस्थित हुने हाम्रा आदरणीय प्रमुख अतिथिज्यू अतिथिज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, परिवारका शुभचिन्तक, गाउँले दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण संस्थापक आजीवन सचिवहरूलाई म रामी मल्ल प्रतिष्ठानको तर्फबाट र म उद्घोषक विपिन मल्लको व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
तपाईहरुलाई पनि म न्यानो हार्दिक स्वागत अभिवादन टप्याउँछु। एकजना सभापतिको आवश्यकता पर्ने हुँदा म रानी मल्ल प्रतिष्ठानका कार्यवाहक अध्यक्ष श्रीमती ओम कुमारी मल्ल श्रेष्ठज्यूलाई आजको समारोहको यो उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सदस्य श्री तत्मान मल्लज्यूलाई हामीले आजको यस समारोहको प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँको स्वास्थ्य अस्वस्थताको कारण वृद्ध अवस्थाको कारणबाट उहाँलाई ल्याउने प्रयास जारी रहेको छ। अब म सल्लाहकार सदस्यहरू रामी मल्ल परिषदका सदस्य सल्लाहकार सदस्यज्यूहरू श्री गुन्जमान मल्लज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु। गुन्जमान मल्लज्यू प्रेरणाको स्रोत आदरणीय सल्लाहकार ज्यूहरू अब म आजको अभिनन्दन हाम्रा केही स्वर्गीय अग्रजका परिवारजनलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। जसका छौँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म समाज सेवामा लागेका छौँ र यही यी पूर्वजहरूको प्रति गर्व गर्दै हामीले केही मरणोपरान्त भए पनि उहाँहरूलाई उहाँहरूको आत्मामा चिर शान्तिको छौँ विशेष आमन्त्रण गर्न गइरहेको छु। स्वर्गीय नारायण मल्लका धर्मपत्नी श्रीमती मल्लज्यूलाई म ड्यासमा आमन्त्रण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी एवं समाजसेवी स्वर्गीय पद्मनारायण मल्लज्यूको जो रामी मल्ल प्रतिष्ठानको प्रतिनिधिको रूपमा आफ्नो आफ्नो धर्मपत्नी गर्दछु। उहाँ समय समाप्त भयो, धन्यवाद। यो मौन धारण कार्यक्रम सामाजिक सङ्घ संस्थाहरूको प्रतित्व गर्दै भाषणहरूलाई हामीले आदर मास्केज्यू अब हामी आफ्नो राष्ट्रप्रति सभापतिजीले ड्यासमा आमन्त्रित आदरणीय
संपूर्ण तालिबान बुंदमान मल्ल ईश्वर मल्ल जी आज अभिनंदन दिने स्वर्गीय नारायण मल्ल जी का धर्म पत्नी श्री सुशीला मल्ल जी दोकान बनाइदिन सम्मान हुँदैन त्यो घर बिग्रिएको हुन्छ त्यो घर भाँडभैलो भएको हुन्छ त्यस मानेमा हामीले सबभन्दा पहिला आफ्नो राष्ट्रभन्दा अगाडि आफ्नो घर आफ्नो कुल बनाउनु पर्छ भन्ने मान्यताबाट हामी अगाडि बढिरहेका छौँ। म आदरणीय श्रद्धेय भयवृद्ध सभापति ओम कुमारी मल्ल सेनजीले स्वागत गर्नुभएको छ। अब म यी पञ्चकर्मी हाम्रो अब म आजको तेस्रो वार्षिक अधिवेशनको यो समुद्घाटन सम्बन्ध प्रतिष्ठान अबघनी शाखाका यस सभाका सभापति एवं कावा अध्यक्षज्यू हाम्रा आदरणीय प्रमुख सल्लाहकारज्यूहरू गुञ्जमान मल्ल ईश्वर मल्ल अङ्ग्रेज बाबु श्रेष्ठ त्यसै गरेर ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएका आदरणीय आमन्त्रित विभिन्न सङ्घ संस्था त्यसै गरेर हाम्रा अति सहयोगी मित्रहरू चेलीबेटीहरू दाई चेलाहरू पत्रकार बन्धुहरू विभिन्न वित्तीय संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र हाम्रा संस्थापक सदस्यहरू आजीवन सदस्यज्यूहरू र अन्य रामी मल्ल प्रतिष्ठानप्रति आस्था राखेर अथवा यसलाई हाम्रो भाइचाराको अभिवृद्धि गर्नेको रूपमा पाल्नुभएका हाम्रा आमन्त्रित महानुभावहरूलाई म रामी मल्ल प्रतिष्ठानको तेस्रो साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा रामी मल्ल प्रतिष्ठान सधैँ यसले रामको जस्तो युग प्राप्त गरोस् अथवा शक्तिको विजय होस् भन्ने सधैँ कामना गर्दछ र त्यही अनुसार हामी जहाँ छौँ मल्लहरूको फेमिलीहरू मल्लको वंशजहरू चाहे चाहिँ चिन्याकामा होस् चाहे चाहिँ थोप्रागा होस् चाहे मनकोनमा होस् चाहे घाइखुरमा होस् चाहे जहाँ छौँ हामी फिरेका छौँ हामी सर्वत्र सबैसँग हातेमालो गरेर एक आपसमा एउटा विकासको पथमा विकास प्रेमी बन्नको निम्ति र विकास प्रेमी बन्नुपर्छ भन्ने धारणा राख्ने र सबैलाई हातेमालो गरेर अगाडि बढ्नको निम्ति हामी चाहन्छौँ र हामीले विशेष गरेर कतिपय हाम्रा अहिलेको साधारण सभा गर्दाखेरि केही त्रुटि हुन गयो होला त्यसको निम्ति हामी आदरणीय महानुभावहरू समक्ष क्षमा चाहन्छौँ। वास्तवमा काम गर्दाखेरि त्रुटि हुन्छ काम गर्दै सिक्दै जाने हो विशेष गरेर यो हामी र अलिकति दुई चार वर्षको अन्तरालमा हामी यो गर्न गइरहेका छौँ किनकि हाम्रो आदरणीय संस्थापकज्यूको स्वर्गारोहण भएपछि हामी एउटा यसलाई चाहिँ कसरी लाने भन्ने कुरामा हामी बहुत चिन्तित थियौँ र यसमा हाम्रो यो दसैँको मौकामा हाम्रो प्यारो भाइ विजय मल्लले
यसमा आम भूमिका खेलेको थियो र त्यसपश्चात हामीले यो साधारण सभा गरी जमको गर्यौँ र यो आज यो स्थितिमा हामी साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यसमा केही भूल त्रुटि भएकोमा हुन गएको छ भने आदरणीय आमन्त्रित महानुभावहरूबाट हामी क्षमा याचना गर्दछौँ र उपस्थित भएको सम्पूर्ण महानुभावहरू जो यहाँ डासमा हुनुहुन्छ फ्लोरमा हुनुहुन्छ तपाईँहरूलाई म संयोजकको तर्फबाट अथवा रामयुग मल्ल प्रतिष्ठानको तेस्रो साधारण सभाको संयोजकको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु र म यो विद्यालयको प्रधानाचार्य अथवा प्रिन्सिपल भएको नाताले गर्दाखेरि मेरो प्राङ्गणमा अथवा यस विद्यालयको प्राङ्गणमा तपाईँहरूलाई स्वागत गर्न पाउँदा म ज्यादै हर्षित छु र यस्तो मौका फेरि पनि आओस् र तपाईँहरूसँग यसरी गेट टुगेदर हुने अथवा भेला हुने मौका बारम्बार पाऊँ भन्ने म कामना पनि गर्दछु र पुनः एकपटक तपाईँहरू सम्पूर्णलाई यो रामी मल्ल प्रश्नको तर्फबाट र हामी सम्पूर्ण मल्लको तर्फबाट हामी सम्पूर्ण साधारण सदस्यको तर्फबाट आमन्त्रित महानुभावलाई लगायत म आदरणीय शब्द मेरो यहाँ अन्त गर्दछु। हस् त धन्यवाद। सदिच्छा गर्नुभएको थियो हरेक साधारण सभामा हामी हाम्रो परिवारको जुन यो उमेर नागिसकेका परिवारको सदस्यहरूलाई दोसल्ला उडाएर सम्मान गर्ने परम्परा तिमीहरूले सिक्नुपर्छ जान्नुपर्छ भनेर उहाँले माइनेटमा हामी हाम्रा केही अग्रज वयोवृद्धहरूलाई हामी हाम्रो अध्यक्षज्यूबाट चाहिँ हामी सम्मान गर्न गइरहेका छौँ। कृपया बहिनीहरू त्यो जे लिएर आइदिनुहोस्। टकमान मल्लजी धर्मगतिथि भयपित्र टकमान मल्लजीबाट समुद्घाटन तपमान मल्लज्यूलाई खाजा उडाएर ए सिआपै सही छैन नि तपमान मल्लजीको जन्म 1983 पौष 13 गते शेष कुमार मल्लज्यू त्यसै गरी 1990 मङ्सिर 10 गते जन्मेका श्री ईश्वर मल्लज्यूलाई भएको हुँदा हामी पछि दिन्छौँ त हामी हाम्रा अग्रजहरू जो 75 वर्ष नागिसकेका वयोवृद्धहरूलाई हामी अभिनन्दन कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ। सबभन्दा पहिले हामी ग्रामीण आफ्नो कर्मक्षेत्र छोप्रा त्यसपछि भरतपुर चितवन उहाँ केवल छोप्रा चिन्नेहरूको मात्र होइन केवल गोर्खा सदरमुकामको पनि दुईवटा शैक्षिक संस्था शक्ति माध्यमिक विद्यालय कन्या माध्यमिक विद्यालयको संस्थापक र त्यो विद्यालय स्थापना गर्ने सोच बनाउने एउटा व्यक्तित्व हुन्छ र उहाँले आफ्नो जीवनमा व्यापार व्यवसायको साथसाथै थुप्रै सामाजिक गतिविधि गर्नुभयो। उहाँ आफ्नो स्वर्गवास हुनुभन्दा अगाडि आफ्नो छोराहरूलाई सम्पत्ति बाँडफाँड गरिसकेपछि आफूसँग भएको 10-15 करोडका सम्पत्तिहरू आफू र आफ्नो श्रीमती
पद्मनारायण धर्मकुमारी प्रतिष्ठान नामको एउटा स्मृति समाज कल्याण प्रतिष्ठान दर्ता गरेर 20 लाख रुपया नगद पनि संस्थाको नाममा समाजको नाममा समाजका नाममा अर्पण गर्न जानुभयो। वहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई आज सम्मान गर्न पाउँदा हामी वहाँ संस्थाको अध्यक्षको हैसियतले हामी अत्यन्त गौरवशाली छौँ। मनोप्रान्त भए पनि हामीले गर्ने जमर्को गऱ्यौँ र अभिनन्दन पत्रमा लेखेका भाषाहरू म यहाँ सुनाउन चाहन्छु। केन्द्रीय कार्यालय भरतपुर शाखा आबुखरिनी छतरौँ अभिनन्दन पत्र संस्थापक अध्यक्ष स्वर्गीय पद्मनारायण मल्लज्यू, रामुङ मल्ल प्रतिष्ठान एवं पद्मनारायण धर्मकुमारी मल्ल समाज कल्याण प्रतिष्ठान जस्ता समाज कल्याण संस्थाहरू स्थापना गरी समाज सेवाको क्षेत्र मार्फत नेपाली समाजको निरन्तर सेवा एवं जनकल्याण कार्यहरूमा समर्पित रही तपाईँले सामाजिक क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै दिवंगत उपरान्त भए पनि तपाईँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। समाज कल्याण कार्यहरूमा तपाईँबाट निर्वाह भएको त्याग तपस्या र योगदानको उच्च मूल्याङ्कन गर्दै रामी मल्ल प्रतिष्ठानको तेस्रो वार्षिक अधिवेशन साधारण सभाको विशेष समारोहमा तपाईँको उत्तराधिकारीको हातमा यो अभिनन्दन पत्र अर्पण गर्दछौ। तपाईँबाट निर्वाह भएको त्याग तपस्या र योगदानले भविष्यका सन्ततिहरूलाई सुमार्ग देखाउन सकोस् भन्ने सदृत्यका साथ तपाईँको स्वर्गीय आत्माको सुख शान्ति र अमरत्व प्राप्त गरोस् भन्ने कामना समेत गर्दछौ। कार्यवाहक महासचिव श्री विपिन मल्ल, सल्लाहकार अभिनन्दन पत्र अभिनन्दन उपसमितिका संयोजक श्री ईश्वर मल्ल, यति सम्मत 2069 मङ्सिर 2 गते शनिबार रोज शुभम। सामाजिक संस्था स्थापना गरी संस्थापिकाको हैसियतले परिस्थितिलाई संरक्षित प्रदान गरी समाज सेवा मार्फत नेपाली समाजको निरन्तर सेवा एवं जनकल्याण कार्यहरूमा संलग्न रहनुका साथै प्रतिष्ठानको आफ्नो कार्यालय एवं बहुद्देश्य